नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एमालेद्वारा देउवाको अमेरिका भ्रमणका बारेमा सरकारको जवाफ माग। प्रधानमन्त्रीले मुलुकको स्वतन्त्रता र स्वाधीनतालाई समाप्त पार्न लागेको रावलको आरोप। न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको पर्यटन मन्त्री आलेको आरोप। निजगढ विमानस्थलबारे धेरै नफिर्न अरू मन्त्रीलाई सुझाव। खेतीको समयमा मल उपलब्ध नभएकोमा सांसदहरूको आपत्ति। सभामुख सापकोटाद्वारा कृषकहरूलाई मल उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण। शौचालय सर्वसाधारणका लागि प्रयोग गर्न दिँदा कर छुट नहुने नगर प्रमुख बालेनको भनाई। 1.5 वर्षभित्र विद्युतका तार भूमिगत गर्ने जानकारी। र बन्दुक राख्न पाउने कानुनी अधिकार विरुद्ध अमेरिकाभर प्रदर्शनमा राष्ट्रपति बाइडेनको पनि समर्थन। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद बैठक सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक माथिको छलफल जारी छ। बैठकमा शहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छलफल भइरहेको छ। यस्तै राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको पनि आजै छलफल हुनेछ। एक सातादेखि संसदमा विनियोजन विधेयक माथिको छलफल जारी छ। मन्त्रालयका बजेटमा एमाले सांसदले खर्च कटौतीको प्रस्ताव गर्ने कार्यतालिका समेत रहेको छ। मन्त्रालयगत छलफलपछि विभागीय मन्त्रीहरूले जवाफ दिने क्रम सुरु हुनेछ। जवाफ दिइसकेपछि बजेट पास प्रक्रिया अघि बढ्नेछ। अर्थमन्त्री जनार्दन शर्माले यही जेठ 15 गते 17 खर्ब 93 अर्बको बजेट संघीय संसदमा पेश गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा सरकारको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा एमाले सांसद प्रदीप गेवालीले प्रधानमन्त्रीको भ्रमणका विषयमा विभिन्न चर्चा हुन थालेको भन्दै यस विषयमा सरकारले सदनमा स्पष्ट जानकारी दिनुपर्ने बताएका हुन्। गेवालीले देउवा रक्षा मन्त्री वा प्रधानमन्त्री कुन हैसियतमा अमेरिका जान लागेका हुन् स्पष्ट हुनुपर्ने बताए। उनको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ? भ्रमणलाई नेपाल र अमेरिका बीच जुन दौत्य सम्बन्ध को लागि हो 75 वर्ष पुगेको जुन भनिएको छ, यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कूटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो? यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस्। एमाले सांसद भीम रावलले संविधान विपरीत अमेरिकी सैन्य गठबन्धनमा नेपाललाई सामेल गराउन खोजेको भन्दै प्रधानमन्त्री देउवाले मुलुकको स्वतन्त्रता र स्वाधीनतालाई समाप्त पार्न लागेको आरोप लगाए। अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ, न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो? नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता संसदबाट पारित गरेकै कारण नेपालमा आर्थिक सङ्कट बढेको दाबी गरे। केजरीवालले देउबा सरकारलाई संयुक्त राष्ट्रसङ्घमा रुसको विपक्षमा मतदान गरायो, यसै कारण महँगी बढेको हो। नेपालमा तेल र ग्यासको मूल्य अकासियो। देउबा सरकारले रुस विरुद्ध मतदान नगरेको भए नेपाललाई पनि रुसले तेल र ग्यास भारतलाई जस्तै अन्तर्राष्ट्रिय बजार मूल्यको 1/3 भन्दा कममा दिने थियो। यो कूटनीति असफल भएको हो प्रधानमन्त्री शेरबहादुर देउवाको। सुवालले देउवा नेतृत्वको गठबन्धन सरकार कूटनीतिक क्षेत्रमा पुनः असफल भएको दाबी गरे। सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यानाकर्षण भएको बताएका हुन्। उनले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गरे। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यानाकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि छुट्याएको बजेट अपुग भएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलेले अपर्याप्त बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमान बन्छ भनेर नउफ्रिन अरू मन्त्रीहरूलाई सुझाव समेत दिए। आज कतिपय मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन् के दाग फुकालेर गर्ने, दाग फुकालेर एयरपोर्ट बन्छ, बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टिभली इस्टिमेट छ, 26 करोडले एयरपोर्ट बन्छ। उनले न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको आरोप लगाए। आज न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20औं वर्ष लगाएर आज त्यहाँ मास्टर प्लान तयार भइसकेको छ। आज 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यसको डिपिआर हुने अवस्थामा छ, भइराखेको छ, त्यसको इआइए भइसकेको छ, तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। उनले निजगढ विमानस्थलको 20औं वर्ष लगाएर गुरु योजना बनाई सकेकाले अब पछि हट्न नसकिने बताए। प्रमुख प्रतिपक्ष नेकपा एमालेको केन्द्रीय कार्यालय बैठक आज बस्दैछ। सोमबारबाट हुने सचिवालय बैठकमा एजेन्डा तय गर्न एमालेले केन्द्रीय कार्यालय बैठक केन्द्रीय कार्यालय च्यासलमा दिउँसोको लागि बोलाएको हो। महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा हुने बैठकमा उपमहासचिव र सचिवहरू सहभागी हुनेछन्। स्थानीय निर्वाचनको समीक्षा र आगामी निर्वाचनको तयारीका बारेमा छलफल गर्न बैठक बोलाइएको हो। बैठकमा स्थानीय निर्वाचनपछि विभिन्न व्यक्ति र कमिटीबाट आएका रिपोर्टहरूलाई आधार मानेर छलफल हुने बताइएको छ। राजधानीको सडक गल्लीमा थुप्रिएको सबै फोहोर 10 दिनभित्र उठाइने भएको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले शुक्रबार 153 र शनिबार करिब 250 ट्रक फोहोर बन्चरे ल्यान्डफिल साइटमा व्यवस्थापन गरेको छ। अब दैनिक करिब 300 ट्रिपर फोहोर विसर्जन गर्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। शुक्रबार बिहान 1 बजे स्थानीय र काठमाडौँ महानगरपालिका बीच 18 बुँदे सहमति भए लगत्तै सडकमा थुप्रिएको फोहोर ल्यान्डफिल साइटमा लैजान थालिएको हो। मौसमले साथ दिएमा अबको 10 दिनभित्र उपत्यकाको सबै सडकमा थुप्रिएको फोहोर ल्यान्डफिल साइटमा व्यवस्थापन गरिसक्ने महानगरको दाबी छ। काठमाडौँ महानगरपालिकाले स्थानीयसँग सम्झौता भए लगत्तै सबै वडा कार्यालयलाई तत्काल फोहोर उठाउने व्यवस्था गर्न निर्देशन दिएको थियो। कांग्रेस महामन्त्री गगन थापाले काठमाडौँको फोहोरको समस्या समाधानका निम्ति महानगरपालिका प्रमुख बालेन्द्र शाह र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको निरन्तरको पहल कदमी प्रशंसनीय रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले आगामी दिनमा काठमाडौँमा फोहोरको सङ्कट पुनः दोहोरिन नदिन तत्काल र तदरुकताका साथ काम गर्नुपर्ने उनले सुझाएका छन्। आगामी दिनमा काठमाडौँमा फोहोरको सङ्कट पुनः दोहोरिन नदिन तत्काल र तदरुकताका साथ काम गर्नुपर्ने उनले सुझाव दिएका हुन्। महानगरपालिकाले साउन 1 गतेबाट स्रोतमै छुट्याएको फोहोर मात्र सङ्कलन गर्ने भनेको हुँदा महानगरवासीहरूले साथ दिएर यो अभियानलाई सार्थक बनाउनुपर्ने थापाको भनाइ छ। अभियानलाई सफल बनाउन असार महिनाभरि आफ्नो वडाभित्र नगरवासीलाई सुसूचित गर्ने लगायतका तयारी गर्नुपर्ने थापाको भनाइ छ। काठमाडौँको फोहोर उठ्न थालेको भन्दै महामन्त्री थापाले फोहोर सङ्कट फेरि आउन नदिन सम्झौता अनुसार काम गर्न सुरु गर्नुपर्ने पनि स्पष्ट पारेका छन्। उनले बन्चरे डाँडावासीहरूसँग भएका सम्झौता
अक्षरशः पालना गर्नुपर्ने, फोहोर व्यवस्थापनमा सङ्घीय सरकारले आवश्यक सहजीकरण गर्नुपर्ने लगायतका सुझाव समेत उनको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले शौचालय सर्वसाधारणका लागि प्रयोग गर्न दिँदा सरकारी निजी सङ्घ-संस्थालाई कर छुट दिन नसकिने बताएका छन्। महानगरको दोस्रो कार्यपालिका बैठकमा उनले शौचालय सर्वसाधारणको लागि प्रयोग गर्न दिँदा कर छुट दिन नसकिने बताएका हुन्। कसैलाई कर छुट दिने कसैलाई नदिने गरी महानगरले भेदभाव नगर्ने उनको भनाइ छ। स्थानीय राजस्व परामर्श समिति गठन सम्बन्धमा यसमा प्रस्तावमा यहाँहरूबाट नै आएको छ। उपप्रमुख उनले 1.5 वर्षभित्र विद्युतका तारहरू भूमिगत हुने र इन्टरनेटको तार पनि व्यवस्थित हुने समेत बताए। र प्रस्तावमा पर्नुभएको कार्यपालिकाले तोकेको सदस्यमा सुमन श्रेष्ठज्यू 14 नम्बर वडा। अघिल्लो बैठकमा प्रणालीबारे सिक्नुपर्ने भन्दै वडाध्यक्षहरूले बालेनलाई आलोचना गरे तापनि यो बैठक सहज ढङ्गले सञ्चालन भएको छ। बालेनसँग वडाध्यक्षहरूले खानेपानी, सडक, टेलिकमसँगका सहकार्य, बाढी, ढल र फोहोर व्यवस्थापन सम्बन्धी जिज्ञासा र सुझाव प्रस्तुत गरेका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले स्वास्थ्य बिमा कार्यक्रमलाई बिमा कम्पनी मार्फत परिचालन गर्ने व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। सांसद बस्नेतले स्वास्थ्य बिमा ऐनको भावना विपरीत सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य बिमा कार्यक्रमलाई निजी कम्पनी मार्फत गर्ने परिचालन गर्ने उल्लेख गरिएको भन्दै त्यसलाई तत्काल सच्याउन सरकारसँग माग गरेका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उनले स्वास्थ्य बिमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवासँग जोडेर नहेर्न पनि सरकारलाई सचेत गराए। सांसद बस्नेतले आधारभूत स्वास्थ्य सेवालाई संविधानमै मौलिक हकको रूपमा व्यवस्था गरेको भए पनि सोही अनुसार नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको गुनासो समेत गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले 24 लाख कोभिड विरुद्धको खोप हराएको उल्लेख गर्दै त्यसको जवाफ दिन सरकारसँग माग गरेका छन्। आइतबारको संसद बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका सांसद अधिकारीले 24 लाख कोभिड विरुद्धको खोप सरकारले कमिसन लिएको कारण हराएको आशंका गर्दै त्यसबारे संसदमा यथार्थ जानकारी गराउन सरकारसँग माग गरेका हुन्। सांसद अधिकारीले खोपबारे आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको समेत ध्यानाकर्षण गराएको भन्दै असन्तुष्टि व्यक्त गरे। सम्माननीय प्रधानमन्त्रीज्यू इन्डियामा नेपालको राजदूतावासमा उच्च नक्सा टाँसेर उहाँ आउनुभएको छ। यसको जवाब सत्तापक्षका मान्य सांसद अधिकारीले आफू स्वास्थ्य मन्त्री भएकै बेला HIV एड्सदेखि क्यान्सरसम्मका 139 वटा औषधि निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेको उल्लेख गर्दै सांसद अधिकारीले त्यसबारे अरू थप भ्रम नछर्न पनि सरकारलाई चेतावनी दिए। उनले गत वर्षको भन्दा स्वास्थ्य क्षेत्रमा सरकारले 22% भन्दा बढी बजेट घटाएकोमा समेत आपत्ति जनाए। पछिल्ला सातामा वाणिज्य बैंकहरूमा निक्षेप थपिन थालेका छ। सोही क्रममा गत साता मात्र वाणिज्य बैंकहरूमा करिब 7 अर्ब रुपैयाँ निक्षेप थपिएको राष्ट्र बैंकले जनाएको छ। शुक्रबारसम्म वाणिज्य बैंकहरूको कुल निक्षेप 43 खर्ब 90 अर्ब रुपैयाँ पुगेको छ। चैत्र मसान्तमा यस्तो निक्षेप 43 खर्ब 89 अर्ब रुपैयाँ रहेको थियो भने वैशाख 30मा यस्तो निक्षेप 43 खर्ब 70 अर्ब रुपैयाँमा झरेको थियो। चैत्र मसान्तको तुलनामा वैशाखमा बैंकहरूमा निक्षेप घटेको थियो। वैशाख 30मा स्थानीय निर्वाचन सकिए लगत्तै निक्षेपमा निरन्तर सुधार आउन थालेको हो। निर्वाचनका लागि बैंकबाट बाहिरिएको पैसा पुनः बैंकमा फर्किन थालेको केन्द्रीय बैंकको अनुमान छ। आयातमा कमी, रेमिट्यान्स आप्रवाहमा सुधार, निर्वाचनका क्रममा खर्च भएको रकम बिस्तारै बैंकिङ प्रणालीमा आउन थालेको लगायत कारण पछिल्ला साताहरूमा निक्षेपमा लगातार वृद्धि भएको बैंकहरूको भनाइ छ। निक्षेपमा सुधार भए पनि शुक्रबारसम्म वाणिज्य बैंकहरूको कुल कर्जा प्रवाह 41 खर्ब 96 अर्ब रुपैयाँ मात्रै रहेको छ। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाव विनिमय दर हालसम्मकै बलियो बनेको छ। नेपाल राष्ट्र बैंकले आजको लागि 1 अमेरिकी डलरको बिक्री दर 124 रुपैयाँ 84 पैसा तोकेको छ। यो हालसम्मकै उच्च हो। खरिद दर भने 124 रुपैयाँ
24 पैसा रहेको छ। केही दिनदेखि अमेरिकी डलरको भाव लगातार उकालो लागिरहेको छ। करिब 3 सातामा डलरको भावमा सामान्य कमी भएकोमा पछिल्ला दिनमा लगातार बढिरहेको छ। पछिल्ला 4 वर्षमा अमेरिकी डलर भाव करिब 23 रुपैयाँ बढेको छ। विश्व बजारमा अमेरिकी डलरको माग आकाशिएपछि भाव पनि बढेको हो। वैशाख 27 देखि अमेरिकी डलरले हरेक दिन जसो नयाँ रेकर्ड बनाउन थालेको हो। नेपाली मुद्राको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर रहेकाले पनि केही समय यता डलरको तुलनामा भारू खस्किँदा नेपाली रुपैयाँको मूल्य समेत कमजोर हुँदै गएको छ। कैलालीमा शनिबार बेलुका आएको हावाहुरीले क्षति गरेको छ। हावाहुरीले रुख ढालेपछि टिकापुरमा 2 घरमा पूर्ण क्षति पुगेको छ। हावाहुरीका कारण टिकापुर 1 विशालनगरका भरत विकको 3 कोठे कच्ची घरमा रुख ढलेर क्षति भएको छ। त्यस्तै टिकापुर 4 का भल्लुराम चौधरीको 2 कोठे कच्ची घर र भान्सामा रुख ढलेर क्षति पुर्याएको छ। हावाहुरीका कारण यहाँ सयौं घरका छानामा जस्ता पाता उडाएका छन्। विद्यालयका छाना उडाएको छ भने ठाउँ ठाउँमा बिजुलीको पोल ढलेका छन्। हावाहुरीकै कारण जिल्लामा केरा खेतीको पनि क्षति भएको छ। हावाहुरीका कारण टिकापुर क्षेत्रमा सयौं बिघा केरा खेती नष्ट भएको किसानको गुनासो छ। केरा उत्पादन हुने समय नजिकै गर्दा हावाहुरीले केरा खेतीमा नोक्सानी गरेपछि किसान पीडामा छन्। हावाहुरीले तरकारी खेतीमा समेत नोक्सानी गरेको छ। हावाहुरीका कारण क्षति भएका विवरण आइरहेकाले क्षतिको विवरण सङ्कलन गरी नगरपालिकाले पीडामा रहेका किसानलाई राहतको कार्यक्रम ल्याउने टिकापुर नगरपालिकाले जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाले नदीजन्य पदार्थको अवैध दोहन रोक्न पहल सुरु गरेको छ। सो क्रममा गाउँपालिकाले अवैध दोहनबाट थुपारेका 1,85,69,163 घनफिट नदीजन्य सामग्री जफत गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाले खैरी, मुगुवा, टिकुलीपुर घाट, सिधनिया, बगदैला, लालपुर, लालीनगर, खल्लाटपरी, जलाला, परुवा खोला, झिरझिरी खोलाबाट बालुवा, ढुङ्गा र ग्राभेल उत्खननमा रोक लगाएको छ। अवैध उत्खननमा रोकसँगै जनप्रतिनिधिको टोलीले खोलाहरूको अवलोकन गरी अवैध दोहनबाट थुपारिएका 1,85,69,163 घनमिटर बालुवा, ढुङ्गा र ग्राभेल फेला पारेको छ। घाट गद्दी बनाएर राखिएका नदीजन्य पदार्थको पालिकाले तोकेको मापदण्ड र निर्देशिका अनुसार राजस्व तिर्न अनुगमन समितिले निर्देशन समेत दिएको छ। यसै सन्दर्भमा आज हाम्रो राजनीतिक दल, पालिका स्तरीय राजनीतिक दल र सुरक्षाकर्मीहरूसँग बसिरहेका छौँ। तपाईँ पत्रकार साथीहरूसँग पछि पनि यो कुराको एकदमै हामी अपेक्षा गर्दछौँ, सहयोग गर्दछौँ। राप्ती सोनारीको समृद्धि र विकासका निम्ति यहाँ राजस्व तिर्नका निम्ति उहाँहरूलाई बाध्य बनाऊ भन्नेका लागि म तपाईँहरूसँग सहयोग माग्दछु। ठेक्का प्रक्रियामा आएका व्यवसायीहरूले तोकिएको परिणामभन्दा कैयौं गुणा बढी नदीजन्य पदार्थ सङ्कलन गर्दा पनि राप्ती सोनारी गाउँपालिकाको अघिल्लो सरकारले नियन्त्रण गर्न नसक्दा बेथिति बढेको थियो। अहिले मिलेमतोमा हुने गरेको नदीजन्य पदार्थको व्यवसायलाई रोकेर राजस्व असुली प्रक्रिया पनि अघि बढाइएको छ। प्राकृतिक स्रोत साधन आफैमा सीमित चिज हो, जमिन पनि सीमित छ र यसबाट उपलब्ध हुने स्रोत साधनहरू पनि हाम्रो विश्वव्यापीकरणहरूमा फैलिएको तपाईको ग्लोबल वार्मिङको हिसाबले होस्, चाहे जलवायु परिवर्तनको हिसाबले होस्, यो चाहिँ असाध्यै न्यून रूपमा घट्दै गइरहेको अवस्थामा यसको व्यवस्थापन, उचित व्यवस्थापन गर्नुपर्छ र त्यसको दिगो चाहिँ उपयोगको रूपमा पनि हेर्नुपर्छ भन्ने हिसाबले हामीले त्यतापट्टि पनि संरक्षण र व्यवस्थापनको कार्य गर्नेछौँ। 2074 सालको स्थानीय चुनावबाट आएको स्थानीय सरकारलाई नदीजन्य पदार्थको दोहन रोक्न र कार्यविधि अनुसार कार्य गराउन पहल गर्दै आएको भए पनि सम्भव भएको थिएन। गाउँपालिकाले चासो नदिएकै कारण विगत बेतिथि बढेको व्यवसायीहरूको पनि भनाइरहेको छ। मेरो उद्योगमा मात्रै होइन, अब राप्ती सोनारीका सबै यो ठेकेदारदेखि लगेर उद्योगीदेखि लगेर सबैले चाहिँ म जस्तै गरेर या सबैले चाहिँ यो दोहन नगरेर एउटा भनौँ न व्यवस्थित तरिकाले कार्यविधिको जुन मापदण्ड छ त्यो अनुसारले अगाडि जानुपर्छ। राप्ती सोनारी गाउँपालिकाको प्राकृतिक स्रोत तथा खानीजन्य वस्तुको बिक्री तथा निकासी सम्बन्धी कार्यविधि तयार गरेर अव्यवस्थित रूपमा घाट गद्दी बनाएर थुपारिएको सामग्रीको कर तिर्नुपर्ने नियम बनाइएको छ।
आगामी आर्थिक वर्षको बजेटमा सरकारले सेनेटरी प्याडको आयातलाई प्राथमिकता दिएको छ। स्वदेशी सेनेटरी उद्योगको प्रवर्धन गर्नुपर्ने सरकारले आयातलाई विशेष जोड दिँदा स्वदेशी उद्योगहरू पलायन हुने सम्भावना देखिन्छ। सरकारले सेनिटरी प्याडको आयातमा 90% छुट दिने घोषणा गरेसँगै देशभित्र 6 अर्ब रुपैयाँ लगानी रहेका सेनिटरी प्याड उद्योगहरू सङ्कटमा पर्ने भएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सेनिटरी प्याड आयातमा 90% भन्सार छुट दिएको छ। तर बजेटले कच्चा पदार्थ आयात गर्दा भने 1% मात्र भन्सार लिने व्यवस्था गरेको छ। सेनिटरी प्याड उद्योग सङ्घका अनुसार नेपालमै 90 करोड थान सेनिटरी प्याड उत्पादन क्षमता भएका उद्योग छन्। नेपाली बजारको माग भने 30 करोड थान मात्रै रहेको छ। त्यस्तै उद्योगमा 6000 महिलाहरूले रोजगारी समेत पाएका छन्। महिनावारी व्यवस्थापनमा प्रयोग हुने सेनिटरी प्याडमा कर माफीले महिलाहरूको माग सम्बोधन गर्न आयातित उत्पादनलाई प्रोत्साहन दिई स्वदेशी उद्योग धराशायी हुने यस्तो नीति गलत भएको सेनिटरी प्याड उत्पादक सङ्घको ठहर छ। सेनिटरी प्याडमा नेपालका उद्योगहरू आत्मनिर्भर भइसकेको अवस्था थियो। यो निर्णय जुन सरकारले गर्यो त्यो सायद अवैज्ञानिक हो जस्तो लाग्छ। मुलुकलाई आत्मनिर्भर बनाउने र आयात प्रतिस्थापन गर्ने उद्देश्यले स्थापित सेनिटरी प्याड जस्तो अत्यावश्यक उद्योगलाई संरक्षण गर्नतिर सरकारले ध्यान दिएको पाइँदैन। सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकता दिएर गुणस्तर चेक जाँचमा ध्यान नदिएको अभियन्ता राधा पौडेलले बताइन्। अनुगमन गर्ने त्यसको गुणस्तरै छैन। यहाँ हामीले एउटा मापदण्ड बनाएको छ पुनः प्रयोग गर्न मिल्ने र यो कुइने खालको प्याड भनेर एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डमा कसले गएर हेरेको छ हामीलाई थाहा नै छैन। सरकारले नारामा स्वदेशी उद्योगको प्रवर्धन गर्ने भने पनि व्यवहारमा त्यसो नगर्दा स्वदेशी उद्योगहरू धराशायी हुने गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमा पनि सेनेटरी उद्योगलाई निरुत्साहित गरी आयातलाई प्राथमिकता दिनुले सरकारी भनाई र गराईबीच तालमेल देखिँदैन। क्यामेरामा करण गिरीको साथमा सङ्गीता थापाको रिपोर्ट। चालु आर्थिक वर्षको 10 महिनामा समग्र मूल्य वृद्धि उच्च अङ्कले बढेको छ। करिब 8 अङ्कले मूल्य वृद्धि हुँदा न्यून आय भएका सर्वसाधारणको जीवनयापन निकै कष्टकर बनेको छ। बजारमा असन्तुलन रूपमा भएको मूल्य वृद्धिले सर्वसाधारणको जनजीवन नराम्ररी प्रभावित भएको छ। सरकारी कर्मचारीको सेवा सुविधा बढाए पनि त्यसको दोब्बर बजारमा महँगी बढेको छ। नुन, तेल, तरकारी, कपडा, खाद्यान्न लगायतका अति आवश्यक वस्तुमा भएको उच्च मूल्य वृद्धिले सर्वसाधारणको चुलो बाल्न नै समस्या परेको छ। जसले जति मन लाग्यो त्यति बढाउने हो नि त, जसले जति पनि बढाइदिइसके है। यहाँ सानोतिनो मान्छेहरू गरिब त बाँच्न नसक्ने भइसक्यो। साना कोही त आम्दानी नहुने मान्छे नि त छन् नि। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.1% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.45% रहेको छ। डरलाग्दो रूपमा मूल्य वृद्धि हुँदा समेत यसलाई नियन्त्रणमा लिन सरकारले कुनै कदम चालेको देखिँदैन। सानो सानो काम गर्ने व्यापार व्यवसाय गर्ने मान्छेलाई अब भनौँ न एउटा सामान्य तेलको रेटमै 200 को तेल बढेर 400 भएको छ। अब ग्यास एकैचोटि 200 बढेको छ। अब दैनिक जीवनमा उपभोग्य सामानहरू चिनीकै रेट भन्नुपर्दा 80 को चिनी अहिले 115 पुगिसकेको छ बजारमा। अब पीडित त हामी कति पीडित छौँ। नेपालको अर्थतन्त्र आयातमुखी भएकाले अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा तत्कालै पर्ने हुँदा मूल्य वृद्धि अझै बढ्न सक्ने देखिन्छ। अहिलेको मूल्य वृद्धि पनि यसैको प्रभाव भएको अर्थविद ज्ञानेन्द्र अधिकारी बताउँछन्। एकदमै धेरै ललिपप देखाएको, एकदम धेरै पपुलिस्ट र डाइरेक्टली अथवा इन्डाइरेक्टली भोट मागिरहेको जस्तो हामीले फिल गर्छ अहिलेको बजेटमा, हैन? तर यति धेरै नहुनु पर्थ्यो। विश्व बजारमा आएको उतार चढावका कारण मूल्य वृद्धि भएको बताइए पनि बजारमा भएका अनियमितता र 2 नम्बरी रोक्न सरकारले खासै चासो दिएको देखिँदैन। बजारमा मनोमानी मूल्य तोकिँदा समेत अनुगमनकारी निकाय निरीह बनेर बसेको छ, जसको प्रत्यक्ष मारमा न्यून आय भएका सर्वसाधारण परेका छन्। विभिन्न बहानामा पटक पटक बढाइएको मूल्य वृद्धिले गर्दा उपभोक्ता र सर्वसाधारणमा निकै शास्ति भएको छ। तर सरकारले भने यसको व्यवस्था गर्दै आइरहेको छ। क्यामेरामा रविन्द्र लम्सालका साथ कमल जीसी, काठमाडौँ।
बागलुङमा निजी होटल, रेस्टुरेन्ट र निजी कार्यालयले आफ्ना शौचालय सार्वजनिक प्रयोगका लागि खुला गर्न थालेका छन्। काठमाडौँ महानगरका प्रमुख बालिन शाहले सुरु गरेको अभियानको प्रभाव बागलुङमा पनि देखिएको हो। काठमाडौँका नवनिर्वाचित नगर प्रमुख बालिन शाहको आह्वानमा साथ दिँदै निजी होटल, रेस्टुरेन्ट र निजी कार्यालयहरूले आफ्नो शौचालयलाई सार्वजनिक प्रयोगका लागि खुला गर्न आह्वान गरेसँगै बागलुङमा समेत त्यसको प्रभाव परेको छ। योभन्दा पहिला पनि हामी चाहिँ अब मेन यो बस पार्क एरिया भएको हुनाले अब दिशा पिसाबहरू लाग्ने त्यस्तो हुँदाखेरि हामीले चाहिँ प्रयोग गर्न दिइरहेका थियौँ। तर अहिले मेन गरेर बोर्डै लगाएर अहिलेबाट सुरु गरेका छौँ। बागलुङ नगरपालिकाभित्र बनेको सार्वजनिक शौचालयलाई नगरपालिकाले व्यवस्थापन गरेर सञ्चालन गर्ने काम तत्काल गर्न सकेको खण्डमा धेरै सर्वसाधारणले शास्ति बेहोर्नु नपर्ने नगरवासीको भनाइ छ। बिहान बसबाट आउने ग्राहकहरूदेखिबाट लिएर यहाँ सम्पूर्ण यहाँ एकदमै यो अफिसहरू भएको ठाउँहरू भएको कारणले गर्दाखेरि त्यो सञ्चालन गर्न एकदमै जरुरी छ। बागलुङ नगरपालिकाभित्र रहेका 2वटा सार्वजनिक शौचालय भने जीर्ण अवस्थामा छन्। वडा नम्बर 1 देखि 4 सम्म नगरपालिकाको मातहतमा रहेको 2वटा सार्वजनिक शौचालयलाई व्यवस्थित गरेर चलाउने तयारी नगरपालिकाको छ। अहिले हामीसँग भइरहेको बस पार्कमा रहेको सार्वजनिक शौचालय र वीरेन्द्र ऐश्वर्य पार्कमा रहेको शौचालयलाई त्यसलाई डिसमेन्टल गरेर नयाँ सुविधा सम्पन्न शौचालय बनाउनलाई प्रक्रिया अगाडि बढिसकेको छ। जिल्लालाई 1 दशक अघि खुला दिशामुक्त क्षेत्र घोषणा गरे पनि अहिलेसम्म सदरमुकाममा व्यवस्थित शौचालय सञ्चालनमा छैन। नारायण थान गुठीको जग्गामा जबरजस्ती रूपमा बनाउँदै गरेको शौचालय अदालतले बनाउन रोकेपछि नगरले शौचालय बनाउन पहल गरेको छैन। राजेश चन्द्रराज भण्डारी, बागलुङ। चालु आर्थिक वर्षको 10 महिनामा नेपाल बांग्लादेश व्यापार घाटा चुलिएको छ। बांग्लादेशबाट उच्च आयात र नेपालको कमजोर निर्यातको प्रभाव व्यापार घाटामा देखिएको हो। चालु आर्थिक वर्षको 10 महिनामा मेची भन्सार हुँदै बङ्गलादेशबाट 9 अर्ब 98 करोड 57,42,160 रुपियाँको सामान आयात हुँदा 53 करोड 94,05,630 रुपियाँको मात्र सामान निर्यात भएको छ। अर्थात् चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा बङ्गलादेशसँग नेपालको व्यापार घाटा 9 अर्ब 45 करोड बढी पुगेको छ। अलैँची, चिया जस्ता कृषिजन्य पदार्थहरूलाई वस्तुहरूलाई चाहिँ बङ्गलादेशमा एक्सपोर्ट बढाउनेतर्फ लाग्नुपर्छ र हाल चाहिँ बङ्गलादेशमा एक्सपोर्ट कृषिजन्य पदार्थमा बङ्गलादेशमा एक्सपोर्टमा चाहिँ इम्पोर्टमा चाहिँ ड्युटी अधिक मात्रामा लागेको कारणबाट चाहिँ यहाँबाट निकासी नभइरहेको अवस्था छ। बङ्गलादेशसँगको व्यापार घाटा यसपटक मात्र नभई प्रत्येक वर्ष निरन्तर बढिरहेको छ। नेपाली उत्पादनमा बङ्गलादेश सरकारले लगाउने चर्को करका कारण पनि व्यापार घाटा बढेको कतिपयको भनाइ छ। सरकारले एउटा चाहिँ कृषिजन्य पदार्थहरूलाई चाहिँ कृषिहरूलाई अलिकति प्रमोट गर्नु पर्यो। जुन प्रमोट गर्छु भनेर सरकार लागिरहेछ, मल दिन सकेको छैन। चाहिँ सरकारले समयमा चाहिँ कृषिलाई चाहिँ फेसिलिटेट गर्न सकेका छैन। त्यसले गर्दाखेरि अब त्योपट्टि सरकार लाग्नु पर्यो। बङ्गलादेशसँगको व्यापारका लागि पूर्वी नाका मात्र प्रयोग हुन्छ। बङ्गलादेशसँगको व्यापारका लागि करिब 40 किलोमिटर भारतीय स्थलमार्गको प्रयोग गर्नुपर्छ। तथ्याङ्कका अनुसार 10 महिनामा नेपाल बङ्गलादेश व्यापार घाटा चुलिएको चुलियै छ। गभर्नमेन्टले एग्रिकल्चर प्रडक्टमा बङ्गलादेशमा ड्युटी फ्री गराउन सक्यो भने धेरै उपलब्धि हुन्छ। अब 3 महिना चाहिँ हाम्रो के छ, रेनी सिजनको हाम्रो प्रडक्ट बङ्गलादेशमा हुँदैन। धेरै राम्रो तपाईँको रेट हुन्छ त्यहाँ। अनि यहाँको हाम्रो प्रडक्ट एग्रिकल्चर प्रडक्ट जान पायो भने नेपालको कायापलट हुन्छ। नेपालले बङ्गलादेशमा दाल, अदुवा, चिराइतो, जडीबुटी लगायत निर्यात गर्दछ भने बङ्गलादेशबाट औषधि, फटमासको दाना र पिना, मेसिनरी सामग्री, जुट, आलु, ब्याट्री, तयारी कपडा, टिस्यु पेपर लगायतका सामग्री आयात हुँदै आएको छ। सन्तोष न्यौपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट मौसमको।
हाल देशभर सामान्य बदलिरहेको छ। आज प्रदेश 1 मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरू तथा अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस र अधिकतम तापक्रम 29 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:07 भयो भने सूर्यास्त 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।